नमस्कार सबैजनालाई, स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी कक्षा 10 कम्पलसरी म्याथको कन्स्ट्रक्सन भन्ने च्याप्टर, रचना भन्ने च्याप्टरको मोडल नम्बर 3 क्वेसन नम्बर 3 गर्न गइराखेको छौँ। है, योभन्दा अगाडि हामीले मोडल नम्बर 1 5 क्वेसन, मोडल नम्बर 2 3 क्वेसन र मोडल नम्बर 3 2 क्वेसन गरिसकेका छौँ। है, अब हेरौँ क्वेसन नम्बर 3। कंस्ट्रक्ट अ पैलोग्राम पी क्यू आर एस इन विच पी क्यू इजकल टू 5 सेंटीमीटर र डायगोनल पी आर इजकल टू 6 सेंटीमीटर र अझै एउटा डायगोनल क्यू एस इजकल टू 8 सेंटीमीटर दिएको छ। दुईवटा डायगोनल र एउटा साइड दिएको छ र हामीलाई पैलोग्राम कंस्ट्रक्ट गर्न भनिएको छ। है, र त्यस पछाडि कंस्ट्रक्ट अ ट्रायंगल पीएसए। है, पीएसए साइड हेर्नुहोस् त, पीएस साइड कमन हुनुपर्छ। ठीक छ, पीएसए हुज एरिया इज हाफ टु द एरिया अफ पैलोग्राम पीक्यूआरएस। पीक्यूआरएस को एरिया को के हुन पर्यो? हाफ हुन पर्यो त्यो ट्रायंगल को। र हैविंग वन एंगल 60 डिग्री, मतलब यो ट्रायंगल को एउटा एंगल चाहिँ 60 डिग्री हुन पर्यो। है ल, एउटा मैले रफ फिगर यहाँ बनाइसके छु। पैलोग्राम कसरी बनाउने भन्दाखेरि पीक्यू 5 सेंटीमीटर र डायगोनल 6 सेंटीमीटर र 8 सेंटीमीटर। ठीक छ, ल अब हामी सुरु गरौँ। त सबैभन्दा सुरुमा मैले के बनाउँछु? पीके बनाउँछु 5 सेंटीमीटर। ठिक छ, यसले नापेर 5 सेंटीमीटर बनाउँछु। हेर्नुहोस्, हाम्रो पीक्यू 5 सेंटीमीटर भयो। ठिक छ, त्यस पछाडि मैले यो डायगोनल 8 सेंटीमीटर कसरी बनाउन सक्छु? 6 सेंटीमीटर डायगोनल भनेको छ, कसरी बनाउन सकियो होला त? अब भन्नुहोस् त, त्यसको कुनै डिरेक्सन छैन। हेर्नुहोस्, 8 सेंटीमिटर तपाईँले यता पनि बनाउन सक्नुहुन्छ, यसरी नि बनाउन सक्नुहुन्छ, यसरी नि बनाउन सक्नुहुन्छ, 6 सेंटीमिटर पनि त्यही अनुसारले त्यसरी बनाउन सक्नुहुन्छ। होइन, तर हामीलाई एउटा कुरा के थाहा छ भन्दाखेरि डायगोनल्स अफ पैलोग्राम बाइसेक्ट इज अदर। है, र हेर्नुहोस्, यो एम भन्ने पोइन्ट मैले जुन लेखेछु, जुन चाहिँ के हो त, मिड पोइन्ट हो डायगोनलको। ठिक छ, दुवै डायगोनलको मिड पोइन्ट यही एम हो। क्युएसको पनि मिड पोइन्ट एम हो र पिआरको पनि मिड पोइन्ट एम नै हो। ठिक छ, त्यसो भए यो एम भन्ने पोइन्ट पीबाट कति पर छ त? पीबाट यो 3 सेंटीमीटर पर हुन्छ। हेर्नुहोस्, बाइसेक्ट गर्छ, 3 सेंटीमिटर यता, 3 सेंटीमिटर यता। ठिक छ, त्यही भएर यो मिड पोइन्ट कति पर छ? 3 सेंटीमिटर पर छ पीबाट, र क्यूबाट कति पर छ त? 4 सेंटीमिटर पर छ। भनेपछि मैले एम भन्ने पोइन्ट पत्ता लगाउन सक्छु। है, यहाँबाट मैले 3 सेंटीमिटरको आर कसरी कट गर्छु र क्यू भन्ने पोइन्टबाट 4 सेंटीमिटरको आर कट गरेँ भने मेरो एउटा पोइन्ट एम आइहाल्छ। ठिक छ, ल गरौँ अब हामी त्यसरी नै। ल हेर्नुहोस्, स्केलमा आर्क लिनुहोस्, कति सेन्टिमिटरको? 3 सेन्टिमिटरको। हेर्नुहोस्, 3 सेन्टिमिटरको म आर्क लिन्छु यहाँ। तपाईँले पनि लिनुहोला र के गर्नुहोस्, कट गर्नुहोस्, यहाँ आर्क बनाउनुहोस्। अहिले पीबाट 3 सेन्टिमिटरको आर्क यसरी बनाइदिनुहोस्। ठिक छ, र क्यूबाट 4 सेन्टिमिटरको 4 सेन्टिमिटरको बनाउनुहोस् त। 4 सेन्टिमिटरको तपाईँले ल हेर्नुहोस्, ल क्यूबाट 4 सेन्टिमिटरको मैले के गरेँ त? यसरी आर्क कटेँ। है, कहाँ गएर कट भयो? यहाँनिर कट भयो। ठिक छ, त्यो नै हाम्रो पोइन्ट के हो त? एम हो, मिड पोइन्ट एम हो, डायगोनलको मिड पोइन्ट। ठिक छ, ल हेर्नुहोस्, अब म यो मिड पोइन्ट र यो पोइन्ट पी जोड्छु र एक्सटेन्ड गरिदिन्छु डायगोनललाई। ठिक छ, यो डायगोनल हो, ल हेर्नुहोस्, अब यही डायगोनल यही हुन्छ डायगोनल तपाईँको, त्यही भएर म एक्सटेन्ड गरिदिएँ। हेर्नुहोस्, यो डायगोनल यही हुन्छ है तपाईँको, यही लाइन हुँदै जाने यो डायगोनल अब। ठिक छ, त
मैले एक्सटेन्ड गरिदिएँ र क्यूबाट पनि तपाईले त्यही ठाउँमा जानुस् क्यू भन्ने पॉइंटबाट त्यही ठाउँमा हेर्दा हेर्नुस् र यसैलाई एक्सटेन्ड पनि गर्दिनुस् है एक्सटेन्ड पनि गर्दिनुस् ठीक छ यसरी अब तपाईले फेरि के गर्नुस् भन्दाखेरि कट गर्नुस् कति सेन्टिमिटर 4 सेन्टिमिटर यता भइसकेपछि 4 सेन्टिमिटर यता पनि कट गर्नुस् ठीक छ तपाईको के आउँछ यस भन्ने पॉइंट आउँछ है मिड पॉइंटबाट 4 सेन्टिमिटर यसरी कट गर्ने भयो भने डायगोनलमा तपाईको यस भन्ने पॉइंट आउँछ हेर्नुस् त 4 सेन्टिमिटर यो अलरेडी छ हेर्नुस् र यहाँबाट मैले मिड पॉइंटबाट यसरी कट गरे भने 4 सेन्टिमिटर कट गरे भने यो के पॉइंट आउँछ मेरो यस भन्ने पॉइंट आयो ठीक छ त्यस्तै यहाँबाट यहाँ 3 सेन्टिमिटर छ भने यो पॉइंट देखि यता 3 सेन्टिमिटर कट गर्नुस् ठीक छ यसलाई म अझै एक्सटेन्ड गर्दिन्छु र तपाईले कट गर्नुस् त 3 सेन्टिमिटर ल हेर्नुस् थ्री सेंटीमीटर मैले यहाँबाट फेरि कट गर्छु हेर्नुस् है कट भयो 3 सेन्टिमिटर अब मेरो अर्को पॉइंट आइसक्यो ठीक छ अब म यो जोइन गर्दिए भने के बने त मेरो प्यारलोग्राम बनिसक्यो हेर्नुस् प्यारलोग्राम बन्यो यो भयो तपाईको यस भन्ने पॉइंट र क्यू बाट पनि जोइन गर्दिनुस् यो तपाईको आर भन्ने पॉइंट आयो र यो आर र यस पनि जोइन गर्दिनुस् यसरी आर र यस पनि भयो ठीक छ ल तपाईको प्यारलोग्राम पीक्यूआरएस बनिसक्यो हेर्नुस् ठीक छ पीक्यूआरएस प्यारलोग्राम बनिसक्यो अब चाहिँ तपाईले के गराउनु पर्यो ट्रायंगल बनाउनु पर्यो पीएसए पी यस अनि ए ए भनेको यसमा हुनु पर्छ हेर्नुस् है र हामीलाई के थाहा छ भन्दाखेरि एरिया अफ ट्रायंगल स्ट्यान्डिङ ऑन द सेम बेस हैन एरिया अफ ट्रायंगल इज हाफ अफ द एरिया अफ प्यारलोग्राम स्ट्यान्डिङ ऑन द सेम बेस एन्ड बिटवीन द सेम प्यारलल लाइन्स ठीक छ ल हेर्नुस् यदि एउटा प्यारलोग्राम र एउटा ट्रायंगल को बेस एउटै छ र एउटै प्यारलल लाइन्स को बीचमा छन् भने ट्रायंगल को एरिया प्यारलोग्राम को एरिया भन्दा के हुन्छ हाफ हुन्छ ठीक छ त्यही कन्सेप्टलाई हामी गर्छन् ट्रायंगल को बेस पनि यही पीएस लाई नै बनाउँछम ठीक छ एउटा साइड पीएसए तपाईको हेर्नुस् एउटा साइड पीएस हुन्छ त पीएस भइहाल्यो अब एउटा पॉइंट ए भनेको कहाँ हुनु पर्छ हो यो क्यूआर भन्ने लाइन को काई हुनु पर्छ यसलाई एक्सटेन्ड गर्दिनुस् तपाईले यो क्यूआर भन्ने लाइन को जुन लाइन छ एक्सटेन्ड गरेको लाइन त्यसमा काई पर्नु पर्छ के है ए भन्ने पॉइंट यही लाइनमा कुनै ठाउँमा पर्नु पर्छ ठीक छ तब न स्ट्यान्डिङ ऑन द सेम बेस एन्ड बिटवीन द सेम प्यारलल लाइन्स हुन्छ हैन त त्यसको लागि हेर्नुस् एउटा एंगल पनि 60 डिग्री हुनु पर्छ भनेको छ हेर्नुस् एउटा एंगल 60 डिग्री बनाउनु पर्यो त मैले यस भन्ने पॉइंटमा पनि बनाउन सक्छु पी भन्ने पॉइंटमा पनि 60 डिग्री बनाउन सक्छु हेर्नुस् ठीक छ र बेस चाहिँ पीएस हुन्छ त्यही भएर पीएस बेसमा मैले 60 डिग्री एंगल बनाउँछु हेर्नुस् पी ठाउँमा मैले बनाउँछु पीएस भन्ने बेसमा बनाउँछु तर 60 डिग्री बनाउन गइराखेको छु हेर्नुस् पीएस भन्ने बेस तिर बनाउनु होला ठीक छ पीएस भन्ने बेस तिर बनाउनु होला 60 डिग्री फेरि यता तिर नबनाउनु होला है अब पीएस भन्ने बेसमा 60 डिग्री यो चेन्ज गरेन भने फर्स्ट कट मेरो 60 डिग्री नै हुन्छ हेर्नुस् कानेरी कट भयो
यहाँ कट भएको छ त्यहाँ मैले अब पी बाट यसरी जोडे भने त्यो 60 डिग्री हो ठीक छ ल हेर्नुस अब यसरी मैले 60 डिग्री बनाए कहाँ आयो यो लाइनमा यो लाइनमा कहाँनिर आयो त यहाँनिर आयो ठीक छ यो पोइन्ट ए भन्ने पोइन्ट यहाँनिर पर्यो ठीक छ अब यसबाट पनि त्यही ए भन्ने ठाउँमा जोइन गरिदिनुहोस् तपाईँको ट्रेङ्गल पनि आयो हेर्नुहोस् ठीक छ र यसरी तपाईँको ट्रेङ्गल पिएसए आयो जसको एरिया के हुन्छ त प्यारलोग्रामको एरिया भन्दा हाफ हुन्छ ठीक छ किनभने बेस के छ त सेम छ प्यारलोग्रामको बेस र ट्रेङ्गलको बेस बिट्विन द सेम प्यारल लाइन्स होइन र कहिलेकाहीँ यो एङ्गल नदिन सक्छ जस्ट तपाईँलाई ट्रेङ्गल बनाउन भन्छ एरिया हाफ अफ द एरिया प्यारलोग्राम त्यतिखेर तपाईँले यो लाइनमा जहाँसुकै बनाए पनि हुन्छ है यो यसबाट यसरी जहाँसुकै ड्र गर्दै पनि हुन्छ है आफ्नो त्यो फ्री हो ठिक छ त्यो ट्रेङ्गल तपाईँले यस्तो पनि बनाउन पाउनुभयो यस्तो पनि बनाउन पाउनुभयो जस्तो मन लाग्यो त्यस्तो बनाउन पाउनुहुन्छ ठिक छ ल आजलाई यति नै गरौँ अब अर्को भिडियो चाहिँ हामी नेक्स्ट भिडियोमा अर्को क्वेसन लिएर आउँछौँ ठिक छ